दर्शक मेरो नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ आज पनि के के हामी केही प्रमुख खबरको साथमा उपस्थित भएका छौँ पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला पल पलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला हामी निरन्तर यहाँहरूको माझमा खबर अपडेट लिएर उपस्थित हुने गरेका हुन्छौँ हाम्रो भिडियोलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला दर्शकवृन्द अब खबर विस्तारमा सङ्घीय संसदबाट पारित गरी प्रमाणीकरणका लागि पेश गरिएको नागरिकता विधेयक आइतबार फिर्ता पठाएसँगै राष्ट्रपति विद्यादेवी भण्डारी फेरि विवादमा तानिएकी छन् दोस्रो कार्यकाल सकिने केही महिना बाँकी रहेका बेला राष्ट्रपति भन्जारीले संघीय संसदले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक पारित गरी प्रमाणीकरणका लागि पठाएको दुई सातापछि प्रमाणीकरण नगरी सदनमी फिर्ता गरेकी हुन् विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएसँगै राष्ट्रपति भन्जारीको भूमिकामाथि सत्तारूढ राज

को बिजोग को आज झन खतरनाक निर्णय आयो त्यो निर्णय सत्ता गठबन्धनका तीन दल नेपाली काङ्ग्रेस नेकपा माओवादी र ने, नेकपा यसको धुनिवेशी नगरपालिकाका कमिटी प्रमुखहरूले निर्णय सहित लेखे जसमा फोहोर मैला सदाका लागि बन्द गर्ने विषय उल्लेख गरिएको छ कुडुलले बन्सरी धादिङको धुनेवेसी नगरकाली नगरपालिकामा पर्छ वडा नम्बर एकमा पर्ने भएकाले उक्त वडाका कमिटीबाट संयुक्त रूपमा भएको निर्णय र लेखिएको पत्रले चेतावनी समेत दिएको छ जसमा निर्वाचन बहिष्कार गर्ने चेतावनी समेत छ यो चेतावनीले उपत्यकाको फोहोरमा अवरोध हुने निश्चित छ यसमा सत्तारूढ दलकै कमिटी लागेबाट आशंकाहरू पैदा भएका छन् बालिन शाहलाई असक्षम देखाउन यी गतिविधि भएको भन्दै चर्चा पनि चलिरहेको छ त्यसै गरी अब अर्को प्रसङ्ग नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका साक्यले मानव आश्रममा पुगेर जन्मदिन मनाएकी छन् नागार्जुनमा रहेको सो आश्रममा ओलीसँगै पुगेकी साक्यले त्यहाँ रहेका असहायलाई भोजन र दक्षिणा दिएर जन्मदिन मनाएकी हुन् उक्त अवसरमा श्रीमती साक्क्यले बाहन्न हजार नगद समेत सहयोग गरेकी छन् मानव आश्रमको संरक्षणमा रहेका बालबालिकालाई भोजन खुवाउने कार्यक्रममा नागार्जुन नगरपालिका उपप्रमुख अनिता लामा सहितको उपस्थिति थियो अब अर्को समाचार लघुवित्तले भदौ सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ कम्पनीले एक करोड बत्तीस लाख रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो यसले प्रति किता स्वयकित मूल्यका दरले एक लाख बत्तीस हजार किता साधारण शिर निष्कासन गर्नेछ यो मध्ये छ हजार छ सय किता सामूहिक लगानी कोष र किता दुई किता सेयर कर्मचारीलाई छुट्याइएको छ बाँकी एक लाख तेइस हजार चार सय किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् यसमा भदौ बाह्र गतिसम्म आवेदन दिन सकिनेछ यो अवधिमा सबै सेयर बिक्री नभएमा भदौ बाइस गतिसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ लगानीकर्ताले यसमा न्यूनतम दस कितादेखि अधिकतम तेह्र सय बिस किताको लागि आवेदन दिन सक्नेछन् त्यस्तै अब भुवन केसीको प्रसङ्ग चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्त गर्ने सरकारको निर्णय खारेजीको माग गर्दै दायर रेटमा सोमबार सर्वोच्च अदालत सुनवाई हुँदैछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा संसार सूचना प्रविधि मन्त्रालय र चलचित्र विकास बोर्डलाई विपक्षी बनाएर शुक्रबार फिल्म निर्देशक नरेश कुमार पौड्याल सहित पाँचजनाले रिट दायर गरेका थिए सर्वोच्चको वेबसाइट अनुसारको यो उत्प्रेषणको यो उत्प्रेषणको मुद्दा न्यायाधीश प्रकाश पान सिंह रावतको इजलासमा परेको छ यो मुद्दामा सोमबार प्रारम्भिक प्रारम्भिक सुनवाई हुने जानकारी गराइएको छ फिल्म निर्देशकहरू पौड्याल अरुण कुमार प्रधान सुचित्रा सुरेश मनिष पण्डित र निर्मल राज ढकालले रेड दायर गरेका थिए त्यस्तै अब फोहोरकै प्रसङ्ग काठमाडौँबाट फोहोर बोकेर बन्सरी डाँडा ल्यान्डफिल्ड साइट पुगेका सबै गाडीहरूलाई स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूले बीच बाटोमै रोकिदिएका छन् धादिङको धुने नगरपालिका वडा नम्बर एकका सत्ताधारी दलमा आबद्ध पार्टीहरूले विज्ञप्ति नै निकालेर फोहोर फाल्न नदिने भनेको भोलिपल्ट काठमाडौँबाट फोहोर बोकेर गएका गाडीहरू बीच बाटोमै रोकिदिएका हुन् आइतबार सत्तारूढ़ तीन दलका स्थानीय नेताहरूले फोहोर खसाल्न नदिने घोषणा गरेकोमा नेकपा एमाले र राप्रपाले समेत सत्ताधारीहरूलाई साथ दिएका छन् आज सोमबार बिहान काठमाडौँबाट फोहोर लिएर गएका कुनै पनि गाडीलाई फोहोर विसर्जन गर्न दिएको छैन स्थानीय बासिन्दाले भने स्वार्थ पूर्तिका लागि राजनैतिक दलहरूले फोहोर फाल्न अवरोध गरेको बताएका छन् उनीहरूले स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूलाई समेत ल्यान्डफिल्ड साइडमा प्रवेश गर्न रोकेका छन् त्यस्तैबाट ट्रेजरी बिलको प्रसङ्ग नेपाल राष्ट्र ब्याङ्कले तेह्र अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल जारी गर्ने भएको छ केन्द्रीय ब्याङ्कले अठाइस दिने एकानब्बे दिने र एक सय बयासी दिन गरी तिन किसिमको ट्रेजरी बिल जारी गर्न लागेको हो ब्याङ्कले अठाइस दिनको लागि पाँच अर्ब ट्रेजरी बिल जारी गर्ने भएको छ यो बिल आगामी भदौ अठाइस गते परिपक्व हुनेछ त्यस्तै एकानब्बे दिनको लागि दुई अर्बको ट्रेजरी बिल आगामी कार्तिक उन्तिस गते परिपक्व हुने अर्बको ट्रेजरी फागुनको बोल कबोल सोमबार दिउँसो तिन बजे खुला हुनेछ त्यस्तै अब झडपको प्रसङ्ग उत्तरी रसुवाको थाम्बुचेतमा प्रहरी तथा गतलाङ बासी बीच भएको झडपमा प्रहरी निरीक्षक समेतका केही सुरक्षाकर्मी घाइते भएका छन् गोलसुङ र सिमेलका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत सेयर पाउनुपर्छ भन्ने माग राख्दै आन्दोलनमा उत्रेका गताङवासी र प्रहरीबीच आइतबार झडप भएको बताइएको छ यो झडपमा दुई प्रहरी निरीक्षक समेत गरी आठजना प्रहरी घाइते भएका छन् आन्दोलनरत पक्षले विद्युत आयोजनाका सवारी साधन तथा कार्यालयको भौतिक संरचना तोडफोड गर्न थालेपछि दुई पक्षका बीचमा झडप भएको थियो घाइते हुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक प्रहरी निरीक्षक सहित तीन सशस्त्र प्रहरी र तीन नेपाल प्रहरी रहेका छन् त्यस्तै आन्दोलनकै प्रसङ्ग निजामती सेवाका पदहरूको पक्षपान हेरी वैज्ञानिक तलब मान निर्धारण गर्ने र कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै कर्मचारीहरूले आजदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेका छन् निजामती कर्मचारीहरूको संयुक्त ट्रेड युनियन सञ्जाल आन्दोलन परिचालन समितिको नामबाट सङ्घर्षरत कर्मचारीहरूले आज पे कमिसनमा ट्रेड आफ्ना प्रतिनिधि पनि समावेश गराउन माग गर्दै सामान्य प्रशासन मन्त्री र अर्थमन्त्रीले ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका छन् त्यस्तै अब अर्को प्रसङ्ग रूपन्देको ओम सतियामा एक युवकमाथि गोली प्रहार भएको छ अज्ञात समूहले चलाएको गोली लागेर सिद्धार्थ नगर नगरपालिका एक बेलैयाका अन्दाजी पच्चिस वर्षीय विकास गुरुङ घाइते भएका छन् नम्बर नखुलेको पल्सर मोटरसाइकलमा सवार तीनजनाको समूहले मोटरसाइकलमै सवार गुरुङमाथि ओम सतिया चार बसन्तपुरमा आइतबार राति पाउने बाह्र बजीतिर एक राउन्ड गोली हानेका थिए पेटको बायाँतर्फ गोली लागेका गुरुङको युनिभर्सल मेडिकल कलेज भैरमा उपचार भइरहेको र अवस्था खतरामुक्त रहेको जिल्ला प्रहरी कार्य उनीहरूलाई उपत्यकाको विभिन्न स्थानमा कार्यवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ कार्यवाहीमा पर्नेमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने एक सय जना लेन अनुशासन पालना नगर्ने बहत्तर रेड लाइटमा सवारी साधन चलाउने चौरासी र नम्बर प्लेट राम्रोसँग क कारवाहीमा परेका छन् त्यसले दुई हजार पाँच सय चौरानब्बे जना सवारी चालकलाई अन्य कारवाही गरिएको कार्यालयले जनाएको छ त्यस साताको कारोबारको दिन सोमबार नेपाली बजारमा सुनको मूल्य घटेको छ सोमबार सुनको मूल्य प्रतितुला सन्तानब्बे हजार चार कायम भएको छ आइतबार प्रतितोला सन्तानब्बे हजार आठ सय रुपियाँमा कारोबार भइरहेको सुनको मूल्य आज चार सय रुपियाँले घटेर प्रतितोला सन्तानब्बे हजार चार सय रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ तेजाबी सुनको मूल्यको तोलाको छ्यानब्बे हजार नौ सय निर्धारण गरिएको छ यता चाँदीको मूल्य प्रतितोला एक हजार दुई सय पैँतिस रुपियाँ कायम गरिएको छ चाँदीको मूल्य पन्ध्र रुपियाँले घटेको छ आइतबार चाँदीको मूल्य प्रतितोला एक हजार दुई सय पचास रुपियाँमा कारोबार भएको थियो हवस्ता दर्शक अहिलेलाई केही प्रमुख खबर अपडेटहरू यति नै पल पलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला तबसम्मका लागि हामी छुटिन्छौँ नमस्कार